ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। परमात्मा पिता जब टिचर बनेर हामी सीमित आत्माहरूलाई यो पढाइ पढाउनुहुन्छ हैन। किन भन्दा किन सीमित आत्मा, किन भन्दा यो ज्ञान, यो अद्भुत ज्ञान समझ्नेवाला आत्माहरू सीमित मात्रै छ हैन। कोटोमा कोही, कोहीमा पनि कोही, बाबाले भन्नुहुन्छ नि। र यो पढाइ यति उच्च छ, यो पढाइबाट वर्तमान जीवन पनि अति दिव्य बन्दै जान्छ र भविष्यको हाम्रो पढाइको लक्ष्य पनि अति उच्च महान देवी देवता पद हामीले प्राप्त गर्न सक्छौँ। यति महान उच्च हुनुको कारणले यसको पढाइको कुनै समय जीवनभर नै हामीले यसलाई अध्ययन गर्नुपर्ने हुन्छ हैन। दुनियाँको पढाइमा त यति वर्षपछि पढाइ पुरा हुन्छ हैन। कसैलाई हामी सोध्यौँ भने पनि त भन्छ पढाइ पुरा भयो भन्छ हैन। अब कलेज जानु पर्दैन भन्छ हैन। कुनै आफ्नो जुन विषयमा उसले डिग्री लिएको छ त्यसैमा उसले काम धन्दा गर्न सुरु गर्छ। तर हाम्रो पढाइ के छ? आज एक दिन पढेर, एक वर्ष पढेर, 10 वर्ष पढेर यो पढाइ पुरा हुँदैन न। यो पढाइ के छ? जब तक जिउनु छ तब तक पढ्नु छ। कति धेरै पढाइ पढ्नुपर्छ होला हामीले न। यति धेरै महत्त्व भगवानले यस पढाइलाई दिनुभएको छ भने हामीले पनि यसलाई अति महत्त्वपूर्ण सम्झेर यो पढाइलाई हामीले गहन अध्ययन गर्नु जरुरी छ न। यसै विषयमा बाबाले आज हामीलाई सम्झाउँदै हुनुहुन्छ। आज शुभ मिति 2077 साल पौष महिनाको 10 गते शुक्रबार, तदनुसार डिसेम्बर 25 तारिक सन् 2020। आज विशेष क्रिसमस डे, क्रिस्चियन भाइ बहिनीहरूले आज क्रिसमस डे मनाउँदै हुनुहुन्छ र हामी पनि बाबाको यादमा बाबाको यो अनमोल महावाक्य हामी सुन्दैछौँ। आजको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्ची जबसम्म जिउनु छ बाबालाई याद गर्नु छ। जबसम्म जिउनु छ बाबालाई याद गर्नु छ। यादबाट नै आयु बढ्छ। यादबाट नै आयु बढ्छ। पढाइको सार नै हो याद। पढाइको सार नै हो याद। मिठी बच्ची जबसम्म जिउनु छ बाबालाई याद गर्नु छ। यादबाट नै आयु बढ्छ। पढाइको सार नै हो याद। आजको प्रश्न, तिमी बच्चाहरूको अतीन्द्रिय सुखको गायन किन गरिएको छ? अतीन्द्रिय सुखको गायन किन गरिएको छ? किन गरिएको छ? दुनियाँमा कसैले पनि सुखको कुरा गर्छन् तर इन्द्रियको सुखकोमा उनीहरू अल्झिरहेका छन् हैन। तर हामी इन्द्रियको सुखदेखि पर हैन, भित्र अन्तर आत्माको सुख, जो सुख के त जो मनको द्वारा, बुद्धिको द्वारा हामी गर्न सकिन्छ, त्यो अनुभव हैन। बाँकी त इन्द्रियबाट गरी सुख त क्षणिक कालको मात्रै हुन्छ। त जति पनि अहिले हामीले गरिरहेको यसको गायनले पनि शास्त्रमा चलिरहेको छ, अतीन्द्रिय सुख भन्छन् गोपिनीको। त त्यो किन गरिएको छ भनेर बाबाले सोध्दै हुनुहुन्छ। अतीन्द्रिय सुखको गायन त अब यो हाम्रो सङ्गमै होइन। अब हामी
स्वयं परमात्मा पितासँग हाम्रो चाहिँ सम्बन्ध हुन्छ। बाबालाई हामी याद गर्छौँ जब हामीले देहसहित देहको सर्व सम्बन्धलाई भनेर बाबालाई याद गर्छौँ, तब इन्द्रियभन्दा परको सुख हामीले प्राप्त हुन्छ। अब स्वयं भगवान् आएर हामीलाई पढाउनुहुन्छ त अब योभन्दा सुख त हामीले अब त्योभन्दा अरू सुख त के हुन सक्छ? हाम्रो लागि त हरेक दिन क्रिसमस डे छ हैन। परमात्माबाट पाउने सुख जस्तो भौतिक चिजबाट मलाई सुख खोज्छन् मान्छेले, तनबाट, मनबाट, धनबाट, सम्बन्धबाट, हरेकबाट सुख भयो भने सुख सम्झन्छन्। अतीन्द्रिय सुख यहाँ कसरी हुन्छ भन्दाखेरि परमात्मा कोही भौतिक चिज पनि होइन, आत्मा नै भौतिक चिज होइन। आत्माले जो गर्ने सुखको अनुभूति हो त्यो के त परमात्माको सम्बन्धको सुख, सर्व सम्बन्धको अनुभव हामी परमात्मा पिताको द्वारा गर्छौँ। फेरि सुख के हुन्छ? परमात्माको खजाना सम्पत्ति होइन, सुख शान्ति आनन्द खुसी सबै कुरा, गुणहरू भयो, शक्तिहरू सबै खजाना भयो अनि यसको पनि सुख भयो तपाईँ होइन। फेरि होइन आत्मिक शान्ति छ, आत्मिक आनन्द छ। यो के हो त? आत्माको स्वस्थ हो होइन। आत्माले सदा के सोचिरहेको छ? सकारात्मक कुराहरू सोचिरहेको छ भने यो के त भन्दाखेरि यो पनि एक प्रकारको सुख हुन्छ। ज्ञान, गुण, शक्ति, सम्बन्ध, प्रेम हरेक कुरा हामी परमात्माको जो हामीलाई प्राप्त हुन्छ यो आत्माले अहिले गर्न सक्छ होइन। नत्र बाँकी दुनियाँको सुख के हुन्छ त? यो अल्पकालीन सुख भएर जसलाई इन्द्रियको सुख भनियो, अतीन्द्रिय सुख भनिँदैन। यसकारणले बाबाले हामी बच्चाको गायन गरिएको छ भन्दै हुनुहुन्छ होइन। के भन्नुहुन्छ? तिमीको हो न गो गोपिनी हो, जसले आफ्नो इन्द्रियहरूलाई, गो भनेको इन्द्रिय हो होइन, जसले आफ्नो इन्द्रियहरूलाई बस गरेर आन्तरिक सुखमा रहन्छ होइन, आन्तरिक रूपमा ईश्वरको याद, गुण, कर्तव्य सबैको याद गर्छ, उसलाई के भन्छ? अनन्त भित्री रूपमा सुख हुन्छ। यही सुख नै के त हामीले अनुभव गर्न सक्छौँ। अच्छा सुन्नुहोस् उत्तरम बाबाको, किनकि तिमीले सधैँ बाबाको यादमा खुसी मनाउँछौ। किनकि तिमीले सधैँ बाबाको यादमा खुसी मनाउँछौ। अहिले तिम्रो सधैँ क्रिसमस हो। अहिले तिम्रो सधैँ क्रिसमस हो। क्रिसमसलाई बडा दिन पनि भन्छ, बडा दिन भन्छन् उनीहरूले होइन। हाम्रो पनि सधैँ के छ? हाम्रो हरेक दिन बडा दिन छ होइन। तिमीलाई भगवानले पढाउनुहुन्छ। कसले पढाउनुहुन्छ? भगवानले पढाउनुहुन्छ। यो भन्दा बढी खुसी अरू के हुन सक्छ? तिमीलाई भगवानले पढाउनुहुन्छ, यो भन्दा बढी खुसी अरू के हुन सक्छ? यो निरन्तरको खुसी हो, यो निरन्तरको खुसी हो। त्यसैले तिम्रो नै अतीन्द्रिय सुखको गायन गरिएको छ। त्यसैले तिम्रो नै अतीन्द्रिय सुखको गायन गरिएको छ। बाबाले त गायन गर्नु होइन, शास्त्र पनि एक कुरा बताएको छ। तर म कहाँसम्म अतीन्द्रिय सुखमा छु यसको महत्त्व लाग्छ फेरि होइन। हुनु पर्यो होइन, कुरो त बुझिएको छ, बाबाले भन्नुभएको छ राइट हो। तर मैले कहाँसम्म अनुभव गरेको छु होइन, बाबाको स्नेह प्यार, बाबाको यस पढाइको, बाबासँग सर्व सम्बन्धको, बाबाको गुणको प्राप्तिको सबै जो पनि छ त्यो प्राप्ति मलाई भइरहेको छ, त्यो कहाँसम्म मैले अनुभव गरेको छु यसको महत्त्व हुन्छ होइन। मोटी सुनेर मात्र भएन नि होइन। यसकारणले बाबाले भन्नुहुन्छ यो जसले गरेका छन् यस समयमा उनी आत्माहरूको महत्त्व गायन हो। यो सबैको त होइन भन्नुपर्छ, धेरै थोरै सबैले गरेका हुन्छौँ होला त होइन। गीतमा छ, नैनको राह देखाओ प्रभु, पग पग ठोकर खाए हम,
हैन भक्तिमा यो गीत गाउँछ। नैनहीनको राह देखाऊ प्रभु, न पग पग ठोकर खायो, कदम कदममा हामीलाई दुःख भइरहेको छ, ठक्कर खाइरहेको छ, हे भगवान हामी अन्धालाई के गर बाटो देखाऊ भन्छ। ओम शान्ति। ज्ञानको तेस्रो नेत्र दिने रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। ज्ञानको तेस्रो नेत्र बाबा सिवाय अरू कसैले दिन सक्दैन। अहिले बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, हैन? सबैलाई मिलेको छ? मिल्न त देख्न देखिएको छैन, त्यो पनि हुन्छ। कसैको आँखा अपरेसन त हुन्छ, कसैले किलराले देख्दैन हैन, देख्दैन कि हैन? अपरेसन त गरेर आएको मोतीबिन्दु जलबिन्दु के हुन्छ हैन, तर देख्दैन। उस्तैको उस्तै छ भन्छन् कोही कोही, हैन? यहाँ पनि त्यस्तै नै हुनसक्छ। ज्ञान त बाबाको छ त बढी, कतिसम्म मैले देखेको छु त यो कुरा हुन्छ। अहिले बच्चालाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। अहिले बाबाले सम्झाउनु भएको छ, भक्ति मार्ग हुने अँध्यारो मार्ग। जसरी रातमा उज्यालो नहुँदा मनुष्यले धक्का खान्छ, गाइएको पनि छ ब्रह्माको रात, ब्रह्माको दिन। सत्युगमा यस्तो भनिँदैन, हामीलाई मार्ग बताउनुहोस्, किनकि अहिले तिमीलाई मार्ग मिलिरहेको छ। बाबा आएर मुक्तिधाम र जीवन मुक्तिधामको मार्ग बताइरहनु भएको छ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ, अहिले जानेका छौ बाँकी थोरै समय छ, दुनियाँ त परिवर्तन हुँदैछ। यो त गीत पनि बनेको छ, दुनियाँ परिवर्तन हुँदैछ, तर मनुष्य बिचाराले जानेका छैनन् दुनियाँ कहिले परिवर्तन हुन्छ, कसरी परिवर्तन हुन्छ र कसले बताउँछ। किनकि ज्ञानको तेस्रो नेत्र त छैन। अहिले तिमी बच्चाहरूलाई यो तेस्रो नेत्र मिलेको छ, जसद्वारा तिमीले सृष्टि चक्रको आदि मध्य अन्तलाई जानेका छौ, हैन? मुख्य कुरा यो छ नि, कुनै पनि शास्त्रमा कुनै विद्वान पण्डित महात्माहरूले यो कुरा बुझ्न सक्नु भएको छैन। यहाँ हामीले यो कुरा बुझेका छौँ। सबभन्दा हैन गहिरो इतिहास, हैन भूगोल हामीले बुझेका छौँ। तिम्रो बुद्धिमा यही ज्ञानको सक्रिन्छ। सक्रिन भनेको मिठो एकदम, हैन? मिठाई, यस्तो मिठाई हो जो मुखमा हालेपछि हैन यस्तो रस आउँछ, त्यतिकै घुलेर जान्छ। जसरी थोरै सेक्रिन पनि धेरै गुलियो हुन्छ, त्यस्तै यो ज्ञानलाई दुई शब्द मनमना भव अनि मध्याजी भव, यही सबैभन्दा मिठो चिज हो। केवल के हो? बाबालाई याद गर, हैन? आत्मालाई त्यो हैन अत्यन्त चैनको अनुभूति हुन्छ केमा? बाबाको यादमा, हैन? आत्मा त परमात्मासँग बिछोडबाट आइरहेको छ। जस्तै लौकिक सम्बन्धमा पनि हैन धेरै समय टाढा रहिएको छ भने भेट्नेको प्यास हुन्छ, हैन? भेटेपछि के हुन्छ? सुखको अनुभूति हुन्छ, हैन? त्यो त हैन स्थूल सुख भयो भनौँ एउटा कुराले, हैन? शारीरिक रूपमा हामीले गर्ने कुरा कति हो, हैन? शारीरिक या स्थूल चिजबाट प्राप्त हुने सुख भयो। तर यो के हो त? यो भित्री, हैन? भित्री आत्माले बुद्धिको द्वारा गर्ने यो अनुभूति हो। यो कोसँग हुन्छ भन्दा परमात्मा पितासँग मात्रै हो। यसले बाबाले भन्नुहुन्छ केवल बाबालाई याद गर, हैन? दुनियाँमा हामी याद कसैलाई गर्छौँ अझ के छ? दुःख लाग्छ, हैन? किन दुःखको संसार छ, हरेक आत्मालाई केही न केही दुःख छ, हैन? सम्झिन्छ र उसले पनि अब फोन गरेर पनि दुःखको कुरा बताउँछ, दुःखको के गर्छ त? सेयर गर्छ, अनि दुःखको अनुभूति हुन्छ। सच्चा सुखको अनुभूति गर्नु छ भने के त? सबै दुनियाँलाई भुलेर एक हैन पिता परमात्माको याद गर्दा के हुन्छ? सुखको अनुभूति गर्न सकिन्छ। बाबा आउनुहुन्छ र आएर मार्ग बताउनुहुन्छ। कहाँको मार्ग बताउनुहुन्छ? हैन? कहाँको मार्ग बताउनुहुन्छ? शान्तिधाम र सुखधामको, हैन? शान्तिधाम र सुखधामको। त्यसैले बच्चाहरूलाई खुसी हुन्छ। दुनियाँले जान्दैन खुसी कहिले मनाइन्छ। खुसी त नयाँ दुनियाँमा मनाइन्छ नि, यो त बिल्कुल सामान्य कुरा हो। पुरानो दुनियाँबाट खुसी कहाँबाट आउँछ? आउँदैन, हैन? यसकाले क्षणिककाललाई खुसी मनाऊ भनेर, हैन? कुनै पर्वहरू उत्सवहरू
होइन यस्तो मनाउने गरेछ। मनाउने सुख फेरि फेरि दुःख होइन। दसैँ तिहारमा रमाइलो हुन्छ एकछिन त, फेरि सकिएपछि के हो त उस्तै छ, फेरि रिनिसन बोके झन् दुःख होइन। त बाबा भन्नुहुन्छ होइन एकछिन भने कहीँ जाउँ, घुमेर आउँ होइन, मनोरञ्जन गरौँ, पिकनिक गरौँ, यस्तो यसबाट सुखको उनीहरूले खोजी गरिरहेको छ, त्यो अल्पकालीन। यसकाले बाबाले भन्नुहुन्छ खुसी कहिले मनाइन्छ? पुरानो दुनियाँमा मनुष्यले त्राही त्राही गरिरहेका छन् होइन। कति बेला के हुन्छ सबै भयभीत छन्, भएछ नि। त बाबा भन्नुहुन्छ त्राही त्राही गरिरहेका छन् किनकि तमोप्रधान छन्। तमोप्रधान दुनियाँमा खुसी कहाँबाट आउँछ? सत्यको ज्ञान त कसैमा पनि छैन, त्यसरी बिचाराहरूले यहाँ खुसी मनाइन्छ होइन। के अरे ह्याप्पी बर्थडे, ह्याप्पी एनिभर्सरी, ह्याप्पी दसैँ, ह्याप्पी न्यु इयर, ह्याप्पी क्रिसमस, के यो ह्याप्पी छ त, यो त ह्याप्पी लिएर आउनु पर्यो त्यो दिन होइन। खोजिरहेका छन् अनि ह्याप्पी ह्याप्पी भन्दै होइन शब्दको ह्याप्पीमा रहेका छन्, फेरि के हुन्छ एकछिनपछि फेरि खत्तम भइहाल्छ होइन। यसकाले बाबाले भन्नु बिचाराहरूले खुसी पनि मनाइरहेका छन् एकदम अल्पकालीन। हेर क्रिसमसको खुसी पनि कति मनाउँछन्। बाबा भन्नुहुन्छ यदि खुसीको कुरा सोध्नु छ भने गोपीहरूसँग यानि मेरा बच्चाहरूसँग सोध, किनकि बाबाले धेरै सहज मार्ग बताइरहनु भएको छ होइन। सबैले सुन्नु भएको छ नि, हामीलाई खुसी हुनु पर्यो नि। बाबाले भन्नुभयो कि मेरो बच्चाहरूसँग सोध भन्नुभयो, कसैले सोध्ला हामीलाई होइन तपाईँलाई कति खुसी छ भन्दाखेरि के भन्ने तपाईँ बेहदको खुसी छ भन्छ होइन। अब भनौँ त दुनियाँ पनि ठिकै छ भन्छन्, तर मुखले मात्रै भन्ने कि साँच्चै हामीले अनुभव गरेका छौँ त्यो खुसीको र त्यसको आधारमा हामी भनिरहेका छौँ, यो कुरा हुन्छ होइन। कसैले त भन्छ दुःख पनि दुःख लुकाउनु पर्छ नदेखाउने भन्छन्, हामीले पनि त्यसै गरिरहेका छौँ कि होइन। अगाडि त बाबा बाबा भनेर भनिरहेका छौँ, अरूलाई भन्दा एकदम शान्ति छ, ओम शान्ति मतलब शान्ति छ शान्ति भनिरहेका छौँ, तर वास्तविक रूपमा मलाई शान्ति छ कि छैन त्यो महत्त्वपूर्ण हो होइन। मुखले त पनि शान्ति छ खुसी छ भन्ने, मनमा अनेक कुराले पीडा भइरहेको छ, दुःखी भइरहेको छु भने त त्यो त झुट बोलिरहेको छ होइन। बाबाले भन्नुभएको छ हामी हुनु पर्यो होइन, किन भगवान्ले त मेरो हामीपट्टि विश्वास छ नि। मेरो बच्चालाई सोध भनेपछि त कसैलाई सोध्ला, मलाई सोध्ला, तपाईँ खुसी हुनुहुन्छ भने दुःखी छ भने भगवान् के हो त, कति गाह्रो हुन्छ होइन कुरो छ नि। यसकाले बाबाले भन्नुहुन्छ हामी खुसी यो समयमा हुन सकिएन भने कहिले पनि खुसी हुन सकिँदैन। किन भन्दा दुनियाँको आधारमा हामी खुसी खोजिरहेको छौँ भने त कहिले पनि खुसी हुँदैन। यदि परमात्माको ज्ञानको आधार हामीले बनाइरहेको छौँ भने त हामीलाई हरपल खुसी छ होइन। यसकाले यस ज्ञानलाई आधार बनाउनु पर्यो हामीले, तब त दुनियाँको अगाडि हामीले चेहरा पनि देखाएर हिँड्न सक्छ, खुसीको प्रसन्नको भन्नु पर्दैन। मलाई खुसी छ मलाई शान्ति छ भनेर भन्नु पर्दैन, किन भित्र म छु भने त अटोमेटिक देखिन्छ नि होइन। यसकाले बाबाले पनि भन्नुभयो अरूलाई भनेर कसैलाई सोध खुसी छ भने कोसँग छ, मेरो बच्चाहरूसँग छ। गृहस्थ व्यवहारमा रहँदै आफ्नो घर धन्दाको कर्तव्य गर्दै कमल फुल समान बन मलाई याद गर। जसरी प्रियतमा प्रियतम हुन्छन् नि उनीहरूले पनि घर धन्दा गर्दै एक अर्कालाई याद गरिरहन्छन्, उनीहरूलाई साक्षात्कार पनि हुन्छ। जस्तै लैला मज्नु हीर राज उनीहरू विकारको लागि एक अर्काको प्रिय हुँदैनन् होइन। यो प्रेम जगतको इतिहासमा यो कुरा आउँछ, व्यक्तिको याद गर्छन् लैला मज्नु होइन, हीर राज अनि रोमियो जुलियट आदि इत्यादि भन्छन्। आजकलको प्रेम त फेरि अब यस्तो किसिमको छ होइन। प्रेम त सबैले गरे जस्तो गर्छन्, तर के छ स्वार्थको प्रेम हुन कारण एकछिन प्रेम हुन्छ नि समाप्त हुन्छ। यसकारण बाबाले पनि यिनीहरूलाई सम्झाउँदै हुनुहुन्छ उनीहरूको प्रेमको बारेमा गाइरहेको छ, त्यसमा एक अर्काका प्रिय हुन्छन्, तर यहाँ त्यो कुरा होइन। यहाँ त तिमी जन्म जन्मान्तर उहाँको प्रियतमको प्रियतमा नै रहेका छौँ। किन भन्दा हामीले होइन अहिले हामी जानेर परमात्माको प्रियतमा बनेका छौँ, तर होइन भक्ति कालमा पनि हामी के गर्थ्यौँ भगवान्को याद गर्थ्यौँ होइन। प्रियतमा अनमिलो यस्ता गीतहरू छन् नि, तपाईँको गीतहरू धेरै बनेको छ। ईश्वरप्रति मान्छेले धेरै आफूलाई समर्पण गरेका छन् होइन। तपाईँहरू यसकारण हामी पनि धेरै जन्मान्तर उहाँको प्रियतमा हामी यसरी बनेका छौँ। उहाँ प्रियतम तिम्रो प्रियतमा हुनुहुन्न, तिमीले उहाँलाई बोलाउँछौ यहाँ आउनुको लागि। हे भगवान् नयनहीनलाई आएर मार्ग बताउनुहोस्,
तिमीले आधा कल्प बोलायो, जब दुखी धेरै हुन्छ तब धेरै बोलाउँछौ। धेरै दुखमा धेरै स्मरण गर्नेहरू पनि हुन्छन्। हेर, अहिले कति याद गर्नेहरू धेरै छन्। गाइएको छ नि, दुख में सब सिमरण करे, सुख में करे न कोही। जब सुख में सिमरण करे, दुःख काएको कोही। होइन, यही छ। मान्छे यदि स्वार्थी छौँ हामीहरू, दुःख पऱ्यो भने ईश्वरको याद गर्छौँ, होइन, सुखमा कसैले पनि याद गर्दैन। होइन, यदि सुखमा पनि हामीले याद गर्दथ्यौँ भने दुःख आउने कुनै चान्स नै थिएन। होइन, यसकारण बाबा भन्नुहुन्छ यो कुरा छ। जति ढिलो हुँदै जान्छ त्यति नै तमो प्रधान हुँदै जान्छन्। तिमी चढिरहेका छौ, उनीहरू अझै झरिरहेका छन्। किनकि जबसम्म विनाश हुँदैन तबसम्म तमो प्रधानता वृद्धि भइरहन्छ। होइन, सृष्टिको तब त्यो अन्तिम स्थिति आउनै पर्यो नि, पुरा नाटक त पुरा हुनु पर्यो नि। यसकारण बाबाले भन्नुहुन्छ तमो प्रधानता वृद्धि भइरहन्छ। दिन प्रतिदिन माया पनि तमो प्रधानता वृद्धि भइरहन्छ। यस समयमा बाबा पनि सर्वशक्तिमान हुनुहुन्छ भने माया पनि फेरि सर्वशक्तिमान यस समय छ। होइन, दुवैको के छ त भन्दा यसखेर प्रतिस्पर्धा छ भनौँ। मायाले आफ्नोतिर हामीलाई खिचिरहेको छ। होइन, बाबाले फेरि होइन आफूतिर खिचिरहनु भएको छ। ऊ पनि जबरदस्त छ। होइन, कमजोर छैन माया। तिमी बच्चाहरू यस समयमा ब्रह्मा मुखवंशावली ब्राह्मण कुलभूषण हो। को हो? होइन, ब्राह्मण कुलभूषण हो। सुन्नुभएको छैन? सुन्नुभएको छ। तिम्रो हो सर्वोत्तम कुल। यसलाई उच्च भन्दा उच्च कुल भनिन्छ। यस समयमा तिम्रो यो जीवन अमूल्य छ। यसरी यस जीवनको यानि यो शरीरको सम्हाल पनि गर्नुपर्छ। किनकि 5 विकारको कारण शरीरको पनि आयु त कम हुँदै जान्छ नि। होइन, 5 विकारको कारण। त्यसैले के शरीर मनमा के त अनेक कुरो भोग गर्नेको अब इच्छा लालसा हुन्छ। जति त्यो चिज वस्तुहरूको हामी भोग विलासमा रहन्छ त्यति के हुन्छ, त्यसको आयु क्षीण हुन्छ। जस्तै कुनै पनि चिज छ, यो माइक छ नि, अब यो माइकलाई हामीले प्रयोग गऱ्यो भने के हुन्छ, यो उपयोग जति धेरै गरिन्छ त्यो के हुन्छ, खत्तम हुँदै जान्छ, खराब हुँदै जान्छ। होइन, त्यस्तै प्रकारले बाबाले भन्नुहुन्छ यो शरीरको पनि आयु कमाउनुको कारण के हो त, हामी 5 विषय विकारलाई बढी प्रयोग गर्छौँ भनौँ। अच्छा, त्यसरी बाबा भन्नुहुन्छ यस समयमा 5 विकारलाई छोडेर योगमा रह्यो भने आयु बढ्छ। आयु बढ्दै बढ्दै भविष्यमा तिम्रो आयु 150 वर्षको हुन्छ। अहिले त्यति छैन। त्यसले बाबा भन्नुहुन्छ यस शरीरको पनि धेरै सम्हाल गर्नु छ। होइन, यो पनि के त हामीलाई भगवानले दिनुभएको उपहार। होइन, केही समय युज गर्न मलाई दिनुभएको छ नि। हामीले भक्तिमा नै भनेको यो तन पनि तिम्रो, मन पनि तिम्रो, धन पनि तिम्रो भनेर हामीले भन्यो। भगवानलाई त अर्पण गरेको हामीले अहिले पनि बाबाले भन्छौँ बाबा सबै कुरा हजुरको। फेरि पनि हाम्रो पासमा यो छ नि, भगवानले के गर्नु, गर के सिनलाई यसलाई युज गर। होइन, भन्न दिनुभएको छ नि। यसकारण यसलाई पनि के गर्नु, सम्हाल्नु पर्यो। यो शरीर छैन भने फेरि पुरुषार्थ त कहाँबाट हुन्छ? होइन, बाबालाई कसरी याद गर्ने? होइन, यो शरीर पनि अहिले के छ, यति महत्त्वपूर्ण छ। भले हामीले बाबाले भन्नुहुन्छ शरीरको याद नगर, तर होइन याद नगरको अर्थ यो हो कि देह भानमा नआउन खोजेको। होइन, देह भानमा आउनु भनेको, देह अभिमानमा आउनु भनेको त्यो शरीरलाई यादको कुरा हो। तर शरीरलाई चलाओ, यसको कोही अभिमान छैन। तर यो चिजले आवश्यक छ, किनकि बाबाको सेवाको लागि पनि यो आवश्यक छ। यसकारण शरीरलाई सम्हाल गर्नुपर्छ। नत्र भनिन्छ यो शरीर कामको छैन, माटोको पुतला। होइन, अहिले त हाम्रो धेरै अमूल्य शरीर हो, जीवन एकदम अमूल्य छ। होइन, नत्र त यो शरीर कोही कामको छैन, माटोको पुतला हो। अहिले तिमी बच्चाहरूलाई समझ मिलेको छ। जबसम्म जिउनु छ बाबालाई याद गर्नु छ। आत्माले बाबालाई याद गर्छ। किन गर्छ? गर्न मन लाग्छ नि। होइन, गर्न मन लाग्छ गरे होइन, बिर्सिन्छ त फेरि पनि गर्न मन लाग्छ। किन याद गर्छ? बाबालाई किन याद गर्छ आत्माले? किन? आत्मालाई एउटै लालच छ। के छ? बाबाको वर्षा, बाबाको सम्पत्ति। होइन, यो छ नि त, त्यसले गर्छ उसले। बाबा भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो अनि दैवी गुण धारण गर्यो भने फेरि तिमी यस्तो भन्छ। कस्तो भन्छौ? यस्तो दायाँ बायाँ हुनुहुन्छ नि। होइन,
यस्तो भन्छ। याद मात्रै गरेर भएन हैन, यादले विक्रम विनाश गर्नु पर्यो। अनि फेरि दैवी गुण धारण गरेपछि मात्रै हामी हैन यस्तो लक्ष्मीनारायण हैन बन्दछ। त्यसैले बच्चाहरूले पढाइ राम्रोसँग पढ्नु पर्छ, पढाइमा अल्छी गर्नु हुँदैन, नत्र के हुन्छ? फेल हुन्छ। सुन्नुभयो होला नि हैन, कतिले लाइभमा सुन्दै हुनुहुन्छ, घर घरमा कुरा जाडो छ के छ हैन, तर क्लासमा अब बिस्तारै बिस्तारै हैन राम्रो व्यवस्था गरेर आउनु पर्दछ। कति दिन घरमा बस्ने हैन, अब त सरकारले पनि अलिकति छुट गर्दै गएको छ, यस कारणले हैन क्लासमा आउने हजुरको। अच्छा, पढाइमा अल्छी गर्नु हुँदैन, नत्र फेल हुन्छौ, धेरै कम पद पाउँछौ। पढाइमा पनि मुख्य कुरा भनिन्छ, बाबालाई याद गर, यो हो सार। जब प्रदर्शनी वा सेन्टरमा कोही पनि आउँछन् भने उसलाई पहिला सम्झाऊ, बाबालाई याद गर्नुहोस्, किनकि उहाँ उच्चभन्दा उच्च हुनुहुन्छ। सबैभन्दा उच्चलाई नै याद गर्नुपर्छ, उहाँभन्दा कमलाई कहाँ याद गर्नु छ र? उहाँलाई अरूलाई किन याद गर्नु छ र भन्नुहुन्छ। उच्चभन्दा उच्च भगवान हुनुहुन्छ। भगवान नै त नयाँ दुनियाँको स्थापना गर्नेवाला हुनुहुन्छ। हेर, बाबाले पनि भन्नुहुन्छ, नयाँ दुनियाँको स्थापना मैले गर्छु, त्यसले तिमीले मलाई याद गर्यो भने पाप के हुन्छ? काटिन्छ। अरू कुनै उपाय छैन हैन। जन्म जन्मान्तरको पाप छ शिरमाथि, त्यसलाई काट्नको लागि के हो त? एउटै उपाय बाबाको याद हैन। बाबाले त हिजो पनि भन्नुभयो थियो, मैले 3 धर्मको स्थापना गर्छु, याद छ भन्नुभयो थियो हैन हिजो हैन। ब्राह्मण, देवता, क्षेत्री हैन, 3 धर्मको बाबाले स्थापना गर्छु। त्यो बाबाले मात्रै गर्नु हुँदैन, बाबाले कसको द्वारा गर्नु? हामी बच्चाहरूको द्वारा गराउनुहुन्छ हैन। यसकारण बाबाले भन्नुहुन्छ, हामीले बाबाको याद गरेर शक्ति भरेर के गर्नु छ? संसारलाई हामीले परिवर्तन गर्नु छ। त्यसैले यो पक्का निश्चय गर, किनकि बाबा पतित पावन हुनुहुन्छ नि। उहाँले यही भन्नुहुन्छ, जब तिमीले मलाई पतित पावन भन्छौ भने तिमी तमोप्रधान छौ, धेरै पतित छौ, अब तिमी पावन बन। बाबा आएर बच्चालाई सम्झाउनुहुन्छ, तिम्रो अब सुखको दिन आउँदैछ, दुःखको दिन पुरा भयो, पुकार्छौ पनि, हे दुःखहर्ता सुखकर्ता हैन, हे दुःखहर्ता सुखदाता। त्यसैले जानेका छौ नि, वास्तवमा सत्यको सबै सुख हुन्छन्। बाबा बच्चाहरूलाई भन्नुहुन्छ, अब शान्तिधाम, बुद्धि गयो, शान्तिधाम सुखधाम, सुखधामलाई याद गर। मुरली सुन्ने बेलामा बाबाले हामीलाई जहाँ पुर्याउनुहुन्छ, जुन शब्द आउँछ नि बाबाको, त्यही बुद्धि पुर्याइहाल्ने। शान्तिधाम भनेपछि उहाँ पुग्नु पर्यो बुद्धि हैन। सुखधाम फेरि स्वर्गमा आउनु पर्यो हैन। बाबाजी याद गरेर राख, यो हो सङ्गम युग। अहिले के हो? सङ्गममा आऊ हैन, सङ्गम आयो, सङ्गम युग। खिवैयाले तिमीलाई पार लिएर जानुहुन्छ, बाँकी यसमा कुनै खिवैया वा नाउको कुरा छैन हैन। यहाँ कोही यस्तो स्थूल नाउ वा हैन ढुङ्गाको कुरा होइन, के हो त? जीवनको कुरा छ। परमात्मा पिताले के गर्नुहुन्छ हैन, यो कलियुगी जीवनलाई बदलिएर सत्युगी बनाउनुहुन्छ। यो त महिमा गरिदिन्छन्, नाउलाई पार लगाउनुहोस् हैन। भजे प्रभु नैया हमारी पार लगा दो प्रभु हैन, यसरी गीत गाउँछ। त कुन चाहिँ नैया हैन? भगवानलाई आएर भक्तलाई भने कुन चाहिँ नाउ कहाँ छ देखाउ त, कुनलाई मैले पार लगाऊ भनेर के भन्छन् थाहै छैन हैन हैन। सबै कुरा के त भन्दाखेरि त्यो हैन, सुगाको रटन छ भनेर। सुगालाई थाहा हुँदैन नि, सुगा मैनाले बोल्न त सबै कुरो बोल्छ, राम बोलो कृष्ण बोलो हैन भन्छ, तर राम किन थाहा छैन। त्यस्तै यहाँ हैन भक्तहरूले बनाउँछ। अंतर
पुण्य सवेरा कहाँ से आए अपने आप को जानो राजयोग के द्वारा अपना परम पिता पहचानो इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा तुम हो आत्मा तन से न्यारे परमात्मा को प्यारे दिव्य गुणों को धारण करके योगी बनो दुलारे ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति ओम शांति ओम शांति ओम शान्ति बाबाले के भन्दै हुनुहुन्थ्यो के भन्छन् दुनियाँले नैया मेरी पार लगाओ पर हो होइन तर नैया कौन है क्या है थाहा छैन अब एउटाको मात्र नाउँ त पार लाग्दैन नि सारा दुनियाँको नाउँलाई पार लगाउनु छ यो सारा दुनियाँ एउटा ठुलो जहाज जस्तै हो यसलाई पार लगाउनु छ होइन सारा दुनियाँ कहाँ डुबेको छ भव सागर भन्छ होइन गहिरो दुःखको सागरमा होइन अपवित्र सागरमा डुबेको छ त्यसकारण यसलाई पार लगाउनु छ तिमी बच्चाहरूले खुसी मनाउनु पर्छ किनकि तिम्रो लागि सदैव खुसी छ सदैव क्रिसमस छ होइन सदैव दसैँ छ हामीलाई होइन दसैँ छ तिहार छ तीज छ जो पनि हामी मनाउँछौँ त्यो हामीलाई सधैँ छ जबदेखि तिमी बच्चाहरूलाई बाबा मिल्नुभयो तिम्रो क्रिसमस सदैव छ बडा दिन होइन क्रिसमस माना बडा दिन हाम्रो लागि बडा बाबा मिल्नुभयो त दिन सधैँ के छ बडा छ त्यसैले अतीन्द्रिय सुखको गायन गरिएको छ हेर यिनी सदैव खुसी रहन्छन् किन यी बाबा सधैँ खुसी रहन्छ किन अरे बेहदको बाबा मिल्नु भएको छ उहाँले हामीलाई पढाइरहनु भएको छ त्यसैले यो सधैँको खुसी हुनुपर्छ नि होइन पढ्ने विद्यार्थीलाई राम्रो म डिग्री हासिल गर्दैछु भन्ने याद रहन्छ नि यसका लागि खुसी हुन्छन् कतै नसा हुन्छ उनीहरूलाई होइन त्यसका बाबा हुनुहुन्छ यहाँ पनि हामीलाई के हुनु पर्यो त त्योभन्दा खुसी हुनु पर्यो होइन दुनियाँमा कोही पनि होइन पढाइ पढेर यति उच्च देवी देवता कोही पनि बन्दैन नि त हामी भन्छौँ भने त होइन यति ठुलो पद पोजिसन कसले पाउँछ
होइन तिनीहरू त हदको होइन पद पोजिसन पाउनको लागि पाउँदाखेरि त्यति खुसी हुन्छन् भने हाम्रो त बेहदको छ नि। यसकारण बाबुले भन्नुहुन्छ के हुनु पर्यो, धेरै खुसी हुनुपर्छ। बेहदको बाबुले पढाइरहनु भएको छ। वाह, कहिले सुन्यौ, कहिले सुन्यौ? गीतामा पनि भगवान वाच छ, म तिमीलाई राजयोग सिकाउँछु। जसरी उनीहरूले ब्यारिस्टर बन्ने योग, सर्जन बन्ने योग सिकाउँछन्, मैले तिमी रुहानी बच्चाहरूलाई राजयोग सिकाउँछु। होइन, उनीहरूले डक्टर बन्ने, होइन इन्जिनियर बन्ने, विभिन्न किसिमको होइन पेसाहरूलाई अपनाउनको लागि यस्तो प्रकारको पढाइ पढाउँछन्, सिकाउँछन्। त्यस्तै प्रकारले बाबाले भन्नु, तिमीलाई म के सिकाउँछु? राजयोग सिकाउँछु। यसै राजयोगको द्वारा के भनिन्छ? राजाहरूको राजा। तिमी यहाँ आउँछौ भने वास्तवमा तिमी यहाँ आउँछौ भने वास्तवमा राजयोग सिक्न आउँछौ नि। अलबलिने आवश्यकता छैन। किन आउने यहाँ? के भन्ने बाटोमा कहाँ जाने भन्दा के जाने? के भन्ने? कहाँ जाने? दुनियाँमा धेरै होइन योग केन्द्रहरू छ नि, होइन दुनियाँमा हट केन्द्रहरू हुन्छ। हामी योग गर्न जाने, योगा गर्न जाने भन्छ नि। हामी के भन्ने? हामी राजयोगा गर्न जाने, होइन भन्नेहरूलाई हामी राजयोग सिक्दैछौँ। यसमा अलबलिने आवश्यकता छैन। राजयोग सिकेर पुरा गर्नुपर्छ नि। भागन्ती त हुनु हुँदैन, होइन भागन्ती हुनु हुँदैन। पढ्नु पनि छ भने धारणा पनि राम्ररी गर्नु छ। शिक्षकले पढाउनुहुन्छ धारणा गर्नको लागि। हरेकको आफ्नो बुद्धि छ, कसैको उत्तम, कसैको मध्यम, कसैको कनिष्ठ छ। होइन सबै एउटै बुद्धि त हुँदैन संसारमा, होइन। तब भन्नुहुन्छ कसैको उत्तम छ, कसैको मध्यम छ, कसैको कनिष्ठ छ। दुनियाँको तुलनामा हामी सबै यहाँ कनिष्ठ भए पनि हामी उत्तम भयो, होइन। तर हामी मध्यमा पनि के भयो त? बुद्धि यसमा पनि नम्बरवार छ, होइन सबैको एकै किसिमको छैन। आफैसँग सोध्नुपर्छ। के सोध्ने होला? के सोध्ने? अब म उत्तम हुँ, मध्यम हुँ वा कनिष्ठ हुँ? के होला? होइन आफूले आफूलाई सोध्दा। अरूले भन्यो भने त रिस उठ्ला, फेरि तिमी त कनिष्ठ छ, यस्तो के हो यस्तो भन्यो भने त तिमी पनि उत्तम भयो भइहाल्यो नि भनिहाल्छ नि। हामी बच्चामा अझै सहन गरेको सेवा छैन। कहिले भन्यो हो म त कनिष्ठ पो रहेछु, म त उत्तम बन्नुपर्छ भनेर त्यो पुरुषार्थ लाग्दैन कि लागिन्न कि, होइन। कहिले भन्यो मलाई यसो भने फलानाले त्यो कतिको छ र भन्ने कुरा आउँछ, होइन। तर बाबाले भन्नुभयो आफूलाई देख्ने, होइन म कहाँसम्म म उत्तम बनेको छु। आफूलाई आफूले चिन्नुपर्छ। म यस्तो उच्च भन्दा उच्च परीक्षा पास गरेर उच्च पद पाउन लायक छु, होइन छु कि छैन? आफूले आफूलाई चेक गर्ने। अब अरूको अगाडि त भनिन्छ कि, तर के त बाबाको अगाडि आफूलाई अब एकदम जान पर्यो, सत्य बाबाको अगाडि बचाउनु पर्यो, होइन। बाबा म को छु, होइन बाबा त म यस्तो छु, के गर्ने? बाबा मेरो भएको छैन पुरुषार्थ, यस्तो भएको छ, के गर्ने भनेर बाबासँग भन्नु पर्यो। बाबाले पनि के युक्ति बताउनुहुन्छ, होइन। अनि गर मैले सेवा गर्छु। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू सेवादारी बन, बाबालाई अनुसरण गर, किनकि मैले पनि त सेवा गर्छु नि, होइन। शिव बाबा पनि सेवा गर्नुहुन्छ, ब्रह्मा बाबा पनि सेवा गर्नुहुन्छ, दादीजीहरू पनि अझै पनि सेवा गर्दै हुनुहुन्छ, होइन। गुजर दादी तपाईँको अहिले अब शारीरिक रूपमा अशक्त हुनुहुन्छ नि। अस्तिको होइन मणि दिदीको उमा आयो नि तपाईँको त्यो सन्देशमा, दादीको आत्माले यति धेरै सेवा गरिराखेको छ अरे। तर दादी जानु पर्ने हो नि, होइन। तर किन बाबाले राख्नु भएको छ, होइन भन्दाखेरि गहिरो सूक्ष्म सेवा धेरै भइरहेको छ। किन दादीहरूको होइन अब महान आत्माहरूको त्यो सङ्कल्प यति तेज छ, यति फास्ट छ, त्यसैले गर्दा त परिवर्तन हुने हो नि। हामीमा त के छैन नि। यसकारणले होइन परिवर्तनलाई तीव्र गतिको दिनको लागि बाबाले दादीलाईसम्म राखिरहनु भएको छ, होइन। यसकारणले बाबा भन्नुहुन्छ हामी पनि के गर्नु सोध्नु पर्यो आफूले आफूलाई, म सेवामा कति तत्पर छु, होइन। मनसा वाचा कर्मणा तन मन धन, होइन जो हामी सेवाको लागि भन्छौँ विधि, होइन त्यो हामीले म कहाँसम्म मैले प्रयोग गरेको छु। अच्छा, बाबा भन्नुहुन्छ प्यारो बच्चाहरू सेवादारी बन, बाबालाई अनुसरण गर, किनकि मैले पनि त सेवा गर्छु नि। आएको नै छु सेवा गर्नको लागि, हरेक दिन सेवा गर्छु, किनकि रथ पनि त लिएको छु नि। रथ पनि मजबुत राम्रो छ, सेवा त यिनको सदैव छ। बापदादा त यिनको रथमा सदैव हुनुहुन्छ। यिनको शरीर बिरामी भयो भने पनि त म बसेको छु, होइन। ब्रह्माको त अब उमेर अब बुढो भयो, होइन। अब बुढो भएपछि त अब केही बिमार त लाग्छ नि।
कलिगी शरीर भयो नि, फेरि पनि बाबाले भन्नुभयो बिमार भए पनि म के गर्छु, बाबाको यो होइन यिनको रथमा म सदैव हुन्छु। यिनको शरीर बिरामी भए पनि म बसेको छु नि, म यिनीभित्र बसेर लेख्छु। यदि यो मुखबाट बोल्न सकिनँ भने पनि लेख्न सक्छु। के बाबाले भन्नु होइन, म ब्रह्मबाबुद्वारा म लेख्न सक्छु। मुरली मिस हुँदैन। जबसम्म बस्न सक्छु, लेख्न सक्छु, तबसम्म मुरली पनि बजाउँछु, बच्चाहरूलाई पनि लेखेर पठाइदिन्छु, किनकि सेवादारी हुने होइन, सेवादारी हुने। बाबा आएर सम्झाउनुहुन्छ तिमीले आफूलाई आत्मनिश्चय आत्मा सम्झेर निश्चय बुद्धि भएर सेवामा लाग, सेवामा लाग। बाबाको सेवा ईश्वरीय सेवामा होइन, लौकिक सेवा त कति गरियो, जति गरे पनि कहाँ सकिएको छ शशी बाजी, जति गरे पनि धन्दा दोहोरी भन्यो होइन, लौकिक सेवा गरिएको छ तर सकिएको छैन। अब बाबाले के भन्नुभयो, हिजो पनि भन्नुभयो नि बाबाले, हिजो मैले सुन्नुभयो नि, हामीलाई फुर्सद हुँदैन भनेर कतिले अब बाबालाई भन्नुभयो। बाबाले के भन्नुभयो त होइन, बा आधा समय काम गर, कहिले अब ड्युटी जागिर के छ भने आधा समय काम गर होइन, आधा समय गएर यता गरेर भन्नुभयो। किन? कल्याणको लागि। किन भन्दा अब फेरि यो अहिलेसम्म अहिले शरीर पनि हाम्रो अहिले साथ दिइरहेको सेवा नसकिएको छ भने एकदम बुढो भयो, बिमारी भयो त गर्न सकिँदैन नि। अहिले जति गरे पनि यही सब जतिसम्म अहिले हामीलाई यो समय निकालेर बाबाको सेवा अहिले गरेर हाम्रो फाइदा छ। भोलि त सेवा गरेको समय पनि हुँदैन होइन, त्यो वातावरण हुँदैन। यसकारण बाबाले भन्नुहुन्छ जहिले पनि के सेवा, ईश्वरीय सेवामा जसरी उनीहरू लेख्छन् अनि हिज मेजेस्टी सर्भिस, अब तिमी के भन्छौ, यो मेजेस्टी भन्दा पनि उच्च सेवा हो, किनकि मेजेस्टी बनाउनुहुन्छ होइन। अहिले ठुल्ठुलो काम गरी सेवा गर्ने पनि समाजमा यस्ता समाजसेवीहरू छन्। बाबा भन्नुहुन्छ त्योभन्दा पनि यो ठुलो सेवा हो होइन। बाबाले के त यो सेवा कस्तो, महाराजा बनाइदिने रे कसैलाई, देवीदेवता बनाउनु, यो ठुलो सेवा छ। यो पनि तिमीले बुझ्न सक्छौ। वास्तवमा हामी विश्वको मालिक बन्छौँ। तिमी बच्चाहरूमा जसले राम्रोसँग पुरुषार्थ गर्छन् उनीहरूलाई नै महावीर भनिन्छ होइन। जसले राम्रो सेवा गर्छ, पुरुषार्थ गर्छन् उनीहरूलाई महावीर भनिन्छ। त्यसले यो जाँच गर्नुपर्छ को महावीर हो, जो बाबाको निर्देशनमा चल्छन्। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झ, भाइलाई हेर। बाबाले आफूलाई भाइहरूको बाबा सम्झाउनुहुन्छ र भाइहरू नै हेर्नुहुन्छ। सबैलाई त देख्नुहुन्न। यो ज्ञान त छ, शरीर बिना त कसैले सुन्न सक्दैन, बोल्न सक्दैन। तिमीलाई थाहा छ म पनि यहाँ शरीरमा आएको छु, मैले यो शरीर लोड लिएको छु। शरीर त सबैको छ, शरीरको साथमा नै आत्माले यहाँ पढिरहेको छ। पढ्नेवाला को हो त? आत्मा हो। शरीरले पढ्दैन, आत्मा पढिरहेको छ। त्यसले अब आत्मालाई बुझ्नुपर्छ। बाबाले हामीलाई पढाइराख्नु भएको छ। बाबाको बैठक कहाँ छ? बाबा कहाँ बस्नुहुन्छ? यहाँ आत्माको नजिक होइन, ब्रह्म बाबाको आत्माको नजिक आएर बस्नुहुन्छ होइन, सँगै हुनुहुन्छ होइन। जस्तै यो सोफा एउटै सोफामा बसिन्छ नि, त्यस्तै गरेर बाबाको होइन भेरकुटीमा शिव बाबा बस्नुहुन्छ। अकाल तख्तमा बाबाले सम्झाउनु भएको छ हरेक आत्मा अकाल मूर्त हो होइन, आत्मालाई कालले खान सक्दैन, अकाल मूर्त हो। यो कहिल्यै विनाश हुँदैन, कहिल्यै पनि जल्दैन, काटिँदैन, डुब्दैन, भिज्दैन होइन, गल्दैन, सानो ठुलो हुँदैन। शरीर सानो ठुलो हुन्छ। दुनियाँमा जति पनि मनुष्य मात्र छन् उनमा जो आत्मा छ त्यसको तख्त हो होइन। के हो त? भेरकुटी। तख्त भनेको कुर्सी बनाओ होइन, के हो त? आसन के हो? यो भेरकुटी। यो शरीर भिन्न भिन्न छ। कसैको अकाल तख्त पुरुषको, कसैको स्त्रीको, कसैको फेरि के छ बच्चाको छ होइन। एउटा सधैँ अब एउटै हुँदैन, चेन्ज हुन्छ। सधैँ पुरुषको मात्रै हुँदैन, सधैँ स्त्रीको मात्रै हुँदैन होइन। अघि म त कुर्सीमा बसेको थिएँ, अहिले आएर म यहाँ सोफामा बसेको छु होइन, चेन्ज भयो नि त। हुनु त मै हो नि होइन। त्यस्तै प्रकारले आत्माले पनि के गर्छ, कहिले स्त्रीको तनलाई धारण गर्छ, कहिले पुरुषको गर्छ, कहिले बच्चा बन्छ, त्यही फेरि बुढो पनि बन्छ। हो त के होइन, आत्मा। बाबा भन्छ जब कसैसँग कुरा गर्छौ तब यही सम्झ
म आत्मा हुँ, आफ्नो भाइसँग कुरा गर्दैछु, बाबाको सन्देश दिन्छु। शिव बाबालाई याद गर्नुभयो भने जुन खिया लागेको छ त्यो निस्किएर जान्छ। जसरी सुनमा मिसावट भयो भने मूल्य कम हुँदै जान्छ, त्यसै गरी तिम्रो पनि मूल्य कम भएको छ। अहिले बिल्कुलै मूल्य कम भएको छ, यसलाई कंगाल पनि भनिन्छ। हैन, आत्मा के भनेको छ? कंगाल भनेको छ। हैन, कुनै शक्ति छैन, गुण छैन, ज्ञान छैन। र आत्माको जो पनि खजाना हो त्यो के भएको छ? एकदम ह्रास भएको छ। भारत कति धनवान थियो, अहिले ऋण लिइरहन्छन्। विनाशमा त सबैको पैसा खतम भएर जान्छ, कसैको केही रहनेवाला छैन। लिने दिने सबै खतम हुन्छ। बाँकी जो अविनाशी ज्ञान रत्न लिनेछन् तिनीहरूले फेरि आएर आफ्नो भाग्य लिन्छ। हैन, बाबाले के भन्नुभयो त? लिने दिने पनि सबै खतम हुन्छ। एकजना भाइले, हाम्रै भाइ थिए ज्ञानकोले, अब के भन्ने, आफ्नो समझको कुरा, ऋण जब लिनुपर्छ, के हाल्ने भाइ, विनाश तिर्न पर्दैन के भन्ने के फेरि होइन, विनाश भयो त तिर्न पर्दैन भन्ने होइन। कर्मको हिस्सा किताब त सधैँ छ नि, होइन, जसरी तिर्न त परिहाल्छ नि, किन पर्दैन? होइन, त बाबा भन्नुहुन्छ बस लिने सबै खतम हुन्छन्। बाँकी जो अविनाशी ज्ञान रत्न लिनेहरू हुन्छन् उनीहरूले फेरि आएर आफ्नो भाग्य लिन्छन्। होइन, अहिले त हामी यहाँ जम्मा मात्र गरेका छौँ, अहिले त खासै हामीले युज गरिसकेका छैनौँ। सुख, शान्ति, आनन्द, होइन, त्यो पवित्रता जो पनि आत्माको सबै क्वालिटी हो, होइन, त्यो त अहिले हामी सबै अनुभव गर्न सकिरहेका छैनौँ। होइन, तर यो सबै कहाँ गएर पाइन्छ? हामीलाई प्राप्त हुन्छ सधैँ। त्यही नै हाम्रो भाग्य हो। भाग्य भनेको सुन चाँदी हिरा मोती होइन नि, मान्छे यसलाई सम्झेका छन्। होइन, भाग्य भनेको सुख हो, खुसी हो, आनन्द हो। होइन, प्रेम, यो सबै कुरा छ भने भाग्य सम्झनुपर्छ। अरू त बाँकी त के भाग्य भन्छ, आउँछ जान्छ। होइन, हामी भने अब के गर्दैछौँ हामीले? यो नयाँ यो दुनियाँमा गएर यो सबै लिँदैछौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद, प्यार, गुड मर्निङ, नमस्ते बाबा। जसले लाइभ सुनिरहनु भएको छ सबै बाबाको बच्चाहरूलाई होइन याद, प्यार, गुड मर्निङ, नमस्ते। नमस्ते हामी सबै कुस्मा निवासी होइन आदरणीय दिदी सबै भाइ बहिनीको तर्फबाट। अच्छा, धारणको लागि मुख्य सार। 1 नम्बर, बाबालाई अनुसरण गरेर बाबा समान सेवाधारी बन्नु छ। बाबा समान सेवाधारी बन्नु छ। आफूलाई आफै चिन्नु छ। आफूलाई आफै चिन्नु छ। म सबैभन्दा उच्च परीक्षा पास गरेर, म सबैभन्दा उच्च परीक्षा पास गरेर उच्च पद पाउन लायक छु। उच्च पद पाउनमा लायक छु। आफूलाई जाँच गर्नु पर्यो, चेक गर्नु पर्यो, चिन्नु पर्यो। दोस्रो नम्बर, बाबाको निर्देशनमा चलेर महावीर बन्नु छ। महावीर माना हनुमान होइन, हनुमान बन्नु छ, महावीर बन्नु छ। जसरी बाबाले आत्माहरूलाई देख्नुहुन्छ देख्नुहुन्छ, पढाउनुहुन्छ, त्यस्तै आत्मा भाइ भाइ लेखेर कुरा गर्नु छ। त्यस्तै आत्मा भाइ भाइ लेखेर कुरा गर्नु छ। आजको बाबाको वरदान।
तनको तन्दुरुस्ती, मनको खुसी र धनको समृद्धिद्वारा तनको तन्दुरुस्ती, मनको खुसी र धनको समृद्धिद्वारा श्रेष्ठ भाग्यवान भव। श्रेष्ठ भाग्यवान भव। दुनियाँमा पनि भाग्य कसलाई ठान्छन् मान्छेहरूले, हैन? स्वास्थ्य ठिक छ, हैन? सम्पत्ति पनि हैन भरपूर्ण छ, हैन? मनमा पनि खुसी छ भने यसलाई भाग्य सम्झिन्छ, हैन? त त्यस्तै प्रकारले बाबाले पनि यहाँ यही कुरा सम्झाउँदै हुनुहुन्छ, हैन? के छ त अब हामी कति भाग्यशाली छौँ त अब, हैन? तनको तन्दुरुस्ती, मनको खुसी र धनको समृद्धिद्वारा श्रेष्ठ भाग्यवान भव। विस्तारमा छ, संगम युगमा सदा सोमा स्थित रहेमा, संगम युगमा सदा सोमा स्थित रहेमा तनको कर्मभोग अति कष्टबाट काँडा बन्न पुग्छ। काँडा त सानो हुन्छ हैन? बाबा भन्नुहुन्छ तनको कर्मभोग अति कष्टबाट काँडा बन्न पुग्छ। तनको रोग योगमा परिवर्तन गरिदिन्छौ। तनको रोग योगमा परिवर्तन गरिदिन्छौ, त्यसैले सधैँ स्वस्थ छौ। त्यसैले सधैँ स्वस्थ छौ। मनमना भव हुनुको कारणले खुसीको खानीबाट सधैँ सम्पन्न छौ। मनमना भव हुनुको कारणले खुसीको खानीबाट सधैँ सम्पन्न छौ। त्यसैले मनको खुसी पनि प्राप्त हुन्छ र ज्ञान धन सबै धनहरूभन्दा श्रेष्ठ हुन्छ। त्यसैले मनको खुसी प्राप्त हुन्छ र ज्ञान धन सबै धनहरूभन्दा श्रेष्ठ हुन्छ। ज्ञान धन भएकाहरूको प्रकृति स्वतः दासी बन्छ। प्रकृति स्वतः दासी बन्छ र सर्व सम्बन्ध पनि एकको साथमा हुन्छ। सर्व सम्बन्ध पनि एकको साथमा हुन्छ। सम्पर्क पनि होली हंसहरूसँग हुन्छ। सम्पर्क पनि होली हंसहरूसँग हुन्छ। त्यसैले श्रेष्ठ भाग्यवानको वरदान स्वतः प्राप्त हुन्छ। सोको स्थितिमा सदा आफ्नो सोमानमा हामी रहिरहन्छ भने बाबुले के भन्नुभयो, तनका कला कलेशहरू कष्टहरू पनि के हुन्छ, सानो भएर काँडा बन्न पुग्छ, हैन? किन भन्दा हामीले तनको रोगहरूलाई पनि योगको द्वारा परिवर्तन गरेर त्यसलाई हाम्रो कर्मभोगलाई हामी सानो बनाइदिन्छौँ। त्यसैले खुसी पनि प्राप्त हुन्छ, हैन? के त
मनमना भव हुनुको कारणले खुसीको खानीबाट सधैँ सम्पन्न छौ, त्यसैले मनको खुसी पनि प्राप्त हुन्छ। ज्ञान धन सबै धनहरूभन्दा श्रेष्ठ हुन्छ। ज्ञान धन भएकाहरूको प्रकृति स्वतः दासी बन्छ र सर्व सम्बन्ध पनि एकको साथमा हुन्छ। सम्पर्क पनि कोसँग हुन्छ? पतित आत्माहरूसँग हुँदैन, होइन, होली अनुसारसँग हुन्छ। त्यसैले श्रेष्ठ भाग्यवानको वरदान स्वतः प्राप्त छ। आजको स्लोगन छ, याद र सेवा दुवैको सन्तुलन नै, याद र सेवा दुवैको सन्तुलन नै डबल लक हो। लक भनेको तालचा, चाबी, होइन। याद र सेवाको दुवैको सन्तुलन नै के त डबल लक हो, होइन। कतिपय भाइ बहिनीहरू के हुन्छ, हामी सेवा गरिरहन्छौँ, सेवामै मात्रै ध्यान दिने, यो ज्ञानतिर गर्दै नगर्ने, मुरली पनि नसुन्ने। कति देखियो सेन्टरमा बस्नेहरू देखियो कि, होइन। अब यता मुरली चलाएको छ, कमसेकम बिहानको 1 घन्टा टाइम त बाबाले सबै जिम्मेवारी छोडेर यो मुरली सुन्ने हामीलाई टाइम दिनुभएको छ नि, यो नगर्ने कि। यताउति बाहिर यताउति गरेर ठोकठाक गरेर बस्नेहरू नगर्ने के भन्नु, भाइहरू विशेष गरेर चाहिँ सुन्नै नभन्नु नि, है सेवा गरेपछि सेवा चाहिँ भाग्य भनेछ भन्नु। फेरि कोही के हुन्छ नि, योगैमा त गर्न चाहने, सेवा भनेपछि हातै हाल्न चाहने, यस्तो पनि हुन्छ, होइन। बाबाले के गर्नुभयो त हामीलाई आज भन्नु, दुईटै कुरा चाहिन्छ, योग पनि चाहियो, सेवा पनि चाहियो। अब त योग छुट्टै गर्ने समय छैन तपाईँको, सेवामा योग गर्दा, होइन, सेवामा योग हुनु पर्यो, होइन। समय त बित्दै गएछ, अब यो काम भ्याउँछु बल्ल बसेर योग गरौँला, यो होइन, समय छैन। यस कारणले, होइन, त्यस्तै समय मिलेछ त बसेर योग गर्ने ठिक छ, तर होइन सेवामा के हुनु पर्यो, योग जोडिएको हुनु पर्यो। दुईटैको ब्यालेन्स छ भने के हुन्छ, बल्ल मायाले, होइन, आक्रमण गर्न सक्दैन। तर कमजोर एउटा मात्रै सिङ्गल ताला छ भने के त परिहाल्छ नि, दुनियाँ पनि हामीले कतिजना 2टा ताला लाएर हिँडी चलाउनुहुन्छ नि, पक्का। त्यस्तै प्रकारले बाबाले भन्नुहुन्छ, होइन, माया हामीभित्र प्रवेश नगरोस्, त्यसको लागि तालचा के त याद र सेवा। अच्छा, सारमा थियो, मिठी बच्ची जबसम्म जिउनु छ बाबालाई याद गर्नु छ, यादबाट नै आयु बढ्छ, पढाइको सार नै हो याद, होइन, पढाइको सार नै हो याद, होइन। यही नै मुख्य विषय छ। बाबाले हिजो पनि भनेको होइन, यो पनि हाम्रो समाज ठुलो धन्दा नै याद हो, यादको धन्दा गर्ने हुन्छ। प्रश्नमा थियो, तिमी बच्चाहरूको अत्यन्तै सुखको गायन गरिएको छ, किन? उत्तर, किनकि तिमीले सधैँ बाबाको यादमा खुसी मनाउँछौ। अहिले तिम्रो हो सधैँ क्रिसमस, तिमीलाई भगवानले पढाउनुहुन्छ, योभन्दा बढी खुसी अरू के हुन सक्छ? सम्झ्यो भने, होइन, स्वीकार गर्यो भने, होइन, यसलाई मान्यो भने खुसी हो फेरि, होइन। न त कहाँ हुन्छ भन्ने मात्रै, भगवानले पढाएको पढाइ यस्तै रहेछ देखियो भन्नेवाला बाबा वचन छन् के, होइन। सबै कुरा मसँग धेरै यस्तो सम्पर्क आइरहेको छ, म असबै मान्छु मैले, होइन। यस्तै भाइ कोही त समर्पित गर्ने भन्नुभयो कि मलाई, कस्तो दिन आइए समर्पित भयो भने भनेर भन्नुभयो कि, त्यस्तो पनि किन? ज्ञानको बाबाको यो जीवनको यस्तो प्रकारको अमूल्य समयको अनुभवै नगरेर हो कि, नत्र त, होइन, अनुभव गरेको सानो सानो कुरा पनि अनुभव गर्ने भने त हेर्नुहोस्, होइन, एउटै ज्ञानलाई मात्रै हामी सम्झिने भने पनि त धेरै खुसीको अनुभूति हुन्छ कि। तर अनुभव गर्ने कुनै छैन भने त कसरी गर्ने? सेवा गरेछ भने अनुभव खुसी छैन, सेवा त गरिएको छ, रिसाइ सेवा पनि गर्नेवाला हुन्छ, होइन, हुन्छ नि, संस्कार त नि आफ्नो आफ्नो। यस कारणले बाबाले भन्नुहुन्छ, यहाँ त बाबाको हरेक कुराको, होइन, यो पढाइबाट सबै कुरा हामीलाई प्राप्त हुन्छ नि, बाबाको स्नेह प्यार, बाबाको सम्बन्ध, बाबाको शक्ति, बाबाको सहयोग, होइन। यो सबैभन्दा तपाईँ हेर्नुहोस्, अहिले बाबाले भले तपाईँको अहिले सबै कुरामा ठिक छ भने बाबाले सहयोग दिइराख्नु भएको छैन, हामीलाई आवश्यक छैन अहिले। तर बाबाले सहयोग दिने भनेको त अवसरमा मात्रै बाबाले सहयोग दिनुहुन्छ कि। जब हामीलाई कुनै यस्तो घडी आउँछ, तपाईँको कुनै हामीलाई कोही सहयोगी हाम्रो कोही हुँदैन, होइन, कुनै पनि चिज हामीसँग हुँदैन, त्यस्तो अवस्थामा मात्रै बाबाले हामीलाई सहयोग गर्नुहुन्छ। यो कुरा नठान्नु कि बाबाले मलाई सहयोग गर्नु भने बाबाले मलाई भनेको पुऱ्याइदिनु भएन भन्ने कुरा हुन्छ कसै कसैलाई। बाबाले हामीले खोजेको कुरा दिनु हुँदैन कि, हामीलाई चाहिएको कुरा मात्रै दिनुहुन्छ बाबाले, होइन। यसकारणले सदा निरन्तर निश्चय बुद्धि सबै कुरा जसरी पनि के त बाबै हो भन्ने कुरा यो छ भने, होइन, भगवान हो नि, होइन, करुणाको सागर हो नि, प्यारको सागर हो नि, होइन, उसले नगरे कसले गर्छ त? उसले गर्छ तपाईँको,
किन भन्दा कहिले नगरे हाम्रो क्षमतालाई नै भगवान्ले जाँच गर्नुहुन्छ कि यसले पढाइ त पढे शक्ति त लिएको छ, यो कहाँसम्म बनेको छ त। जस्तै स्कुलमा पनि विद्यार्थीलाई पढाइसकेपछि होइन यो कतिको जान्ने बुझ्ने भयो त नि भनेर के गर्छ त होइन, टिचरले के गर्छ जाँच लिन्छ नि। जाँच परीक्षा लियो भनेर टिचरलाई गाली गर्ने कुरा हुन्छ होइन। त्यही परीक्षामा पास भएपछि भने पछि मात्रै अर्को क्लासमा जाने। यस्तै गरेर हाम्रो जीवनमा पनि कहिलेकाहीँ भगवान्को सहारा नपाएको जस्तो हुन्छ। यस्तो भयो तर बाबाले केही पनि गर्नु, यस्तो यस्तो यत्रो 2-4 साल भयो यी समस्यामा गुज्रिरहेको छु भन्नेवाला पनि कति भेटिनुहुन्छ भाइ बहिनीहरू। तर यो कुरा होइन, तपाईँको भगवान् त हेरिराख्नु भएको छ होइन। उल्टा हाम्रो जसरी सेभ त गरिराख्नु भएको छ तपाईँको होइन। तर पौडी खेल्ने सिकाउने मान्छे तपाईँको होइन एकैचोटि कहाँ त्यति छोड्दिनँ नि, तैरन सिकाइराखेको हुन्छ, पछिबाट छोडिदिन्छ तपाईँको होइन। डुब्यो भने डुबेको हेरेर गर्छ र गर्दैन नि त। उसले पौडी खेल्न जाने छैन भने होइन, डुब्छ भने डुबेको हेरेर त गर्दैन नि, के गर्छ निकालिहाल्छ नि। त्यस्तै हो, भगवान्ले हामीलाई सिकाउनु भएको छ जीवनमा तैरिनको लागि। तर जब दुःख आएर हामी डुब्न खोज्यो भने के हुन्छ, बाबाले जसरी पनि तपाईँ हामीलाई तैराउनुहुन्छ। यति हाम्रो हुनु पऱ्यो क्या। त बाबा भन्नुहुन्छ अरू के खुसी हुनसक्छ, यहाँ भगवान्ले यस्तो पढाउनुहुन्छ, यो निरन्तरको खुसी त्यसले तिम्रो नै अतीन्द्रिय सुखको गायन गरिएको छ। गीतमा थियो नैनिनको राह देखाओ प्रभु, पग पग ठोकर खायो। हामीले भन्नुपर्छ पर्दैन होइन, बाटो त हामीले फेला पारिसकेको छ। अच्छा, ओम शान्ति।